नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाईं अहिले एभी न्यूज एट टू मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। जनकपुरधाममा विवाह पञ्चमी महोत्सवको रौनक, आज दोस्रो दिन फुलबारी लीला मनाइदै। काठमाडौँ महानगरमा आजदेखि प्लास्टिकका प्याक गरिएका सुर्तीजन्य पदार्थ बिक्रीमा रोक, घोषणा कार्यान्वयनमा भने चुनौती। जिल्ला कारागार काभ्रेमा विभिन्न सिपमूलक उद्योग सञ्चालन, जेलभित्रै रोजगारी पाएपछि कैदी बन्दी लाभान्वित। गाजामा जारी बमबारीका कारण इजरायलले अन्तर्राष्ट्रिय समर्थन गुमाउन थालेको अमेरिकी राष्ट्रपतिको टिप्पणी। मानवीय संवेदना बिर्सेको आरोप। र नेपाल सुपर लिगमा आज वीरगंज र इलाम भिड्दै, वीरगंज पहिलो र इलाम दोस्रो जितको खोजीमा। अब खबरको सिलसिला प्रारम्भ गरौं विवाह पञ्चमी महोत्सव सम्बन्धी प्रसंगबाट। जनकपुरधाममा विवाह पञ्चमी महोत्सव अन्तर्गत आज दोस्रो दिन फुलबारी लीला मनाइँदैछ। सप्ताहव्यापी रूपमा मनाइने सीताराम विवाह पञ्चमी महोत्सव हिजोबाट विधिवत रूपमा सुरु भएको छ। पहिलो दिन हिजो जानकी मन्दिर प्राङ्गणमा बालबालिकालाई राम र लक्ष्मणको स्वरूप बनाई घुमाएर नगर दर्शन गराइएको थियो। त्रेता युगमा भगवान राम र जानकीको वैदिक विवाह प्राचीन मिथिलाको राजधानी जनकपुरधाममा भएको सम्झनामा। हरेक वर्ष मङ्सिर शुक्ल पञ्चमी तिथिका दिन पौराणिक विधि अनुरूप विवाह पञ्चमी मनाइने गरिन्छ। महोत्सवको तेस्रो दिन भोलि धनुष यज्ञ, चौथो दिन शुक्रबार तिलकोत्सव, पाँचौ दिन मङ्सिर 30 गते मडकोर र पुष 1 गते राम सीता स्वयंवर तथा विवाह कार्यक्रम हुनेछ। पुष 2 गते राम कलेवा गरी अयोध्याबाट जन्तीका रूपमा आएका साधु सन्तको विदाई गरेपछि विवाह पञ्चमी महोत्सव विधिवत रूपमा समापन हुनेछ। यसपटक विवाह पञ्चमी अवधिभर नेपाल र भारतबाट झण्डै 2,00,000 दर्शनार्थी आउने अपेक्षा गरिएको छ। महोत्सवलाई लक्षित गरी जनकपुरमा सुरक्षा व्यवस्था कडा पारिएको छ। आउँदो शुक्रबारदेखि आइतबारसम्म माछा मासु र मदिरा बिक्रीमा स्थानीय प्रशासनले रोक लगाएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे परेको रिटको सुनवाई न्यायाधीश महकुल सुवेदीको इजलासमा हुने भएको छ। यसअघि 3 दिन लगातार हेर्न नभ्याइने सूचीमा परेको सो रिटमाथि सुनवाईका लागि आज न्यायाधीश सुवेदीको इजलासमा पेशी तोकिएको छ। आइतबार सोमबार र मंगलबार रिटमाथि सुनवाईका लागि पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले एनसेलको सेयर स्वामित्व खरिद बिक्री रोक्न माग गर्दै शुक्रबार सर्वोच्च अदालतमा रिट दिएका थिए। सांसद सिंहले रिटमा नेपालको नियम कानूनको पालना नगरी कर छल्ने उद्देश्यले निकै कम मूल्यमा 80% सेयर बिक्री गर्ने भएको सम्झौतालाई मान्यता नदिन परमादेशको माग गरेका छन्। नेपालको नियमनकारी निकायले अनुमति नदिएको अवस्थामा गरिएको सेयर कारोबारको वैधानिकता उत्प्रेषणको आदेशले बदर गर्न समेत रिटमा माग गरिएको छ। सरकारले टिकटकमा लगाएको प्रतिबन्ध विरूद्ध परेको मुद्दामाथि आज पनि सुनवाई हुन सकेन। सर्वोच्च अदालतका न्यायाधीश द्वय प्रकाश कुमार ढुङ्गाना र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासमा पेशी तोकिएको मुद्दा आज पनि हेर्न नभ्याइनेमा परेको छ। यसअघि मङ्सिर 19 गते तोकिएको पेशी तोकिएको थियो, त्यति बेला पनि हेर्न नभ्याइनेमै परेको थियो। सरकारले टिकटकमा प्रतिबन्ध लगाएपछि अधिवक्ता द्वय अनन्तराम लुइटेल र परशुराम पाण्डे तथा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले मङ्सिर 1 गते सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसमाथि मङ्सिर 5 गते सुनवाई गर्दै न्यायाधीश विनोद शर्माको इजलासले कारण देखाउ आदेश जारी गरेको थियो। त्यससँगै अन्तरिम आदेश जारी हुने वा
नहुने भन्ने तय गर्न दुवै पक्षलाई बोलाउने आदेश गरेको थियो, तर त्यसै तापनि दुई पटक पेची तोकिए पनि सुनवाई हुन सकेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिलसिन्हाको परामर्शमा प्रतिनिधि सभाका सचिव प्रसाद पाण्डेलाई अर्को व्यवस्था नभएसम्मका लागि संघीय संसदको महासचिवको जिम्मेवारी निर्वाह गर्न तोकेका छन्। महासचिव डाक्टर भरतराज गौतमले यही मङ्सिर 24 गते लागू हुने गरी राष्ट्रपति रामचन्द्र पौडेल समक्ष राजीनामा पेश गरेका थिए। प्रशासनिक नेतृत्व नहुँदा संघीय संसद दिवसका सन्दर्भमा गर्नुपर्ने कतिपय कामका साथै लोकसेवाबाट सिफारिस भएर आएका कर्मचारीको नियुक्ति लगायत दैनिक काम प्रभाव परेका कारणले सभामुखले पाण्डेलाई अर्को व्यवस्था नभएसम्मका लागि महासचिवको जिम्मेवारी तोकेको संसद सचिवालयले जनाएको छ। हरेक वर्ष मङ्सिर 28 गते संसद दिवस मनाइने गरिएको छ। नेपाली कङ्ग्रेसको इतर पक्षको बैठक आज बस्दैछ। बैठक 32 पुतली स्थित एक होटलमा केही बेरमा सुरु हुनेछ। इतर समूहका नेता डाक्टर शेखर कोइरालाले आफ्नो समूहको बैठक मङ्गलबारका लागि बोलाएका थिए, तर बैठकमा महामन्त्री गगन थापा नजाने भएपछि बैठक आज सारिएको हो। बैठकमा शुक्रबार हुने कङ्ग्रेस केन्द्रीय सम्पादनको बैठकमा कसरी प्रस्तुत हुने लगायतका बारेमा छलफल हुने बताइएको छ। बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचनमा इतर पक्षको भागबण्डाका बारेमा पनि छलफल हुनेछ। कङ्ग्रेसले महासमितिको बैठक तेस्रो पटक सार्ने तयारी गरेको छ। पुसका लागि निर्धारित महासमिति बैठकलाई सभापति शेरबहादुर देउवाले फागुनमा पुर्याउने तयारी गरेकोमा इतर समूहले असन्तुष्टि जनाउँदै आएको छ। नीति महाधिवेशनको रूपमा हेरिएको महासमिति बैठकमा पार्टी नेतृत्व र सरकारको तीव्र आलोचना हुने सम्भावना देखिएपछि सभापति बैठक सार्ने मनस्थितिमा पुगेको बताइएको छ। आसन्न राष्ट्रिय सभा निर्वाचनलाई कारण देखाएर देउवाले पुस 16 गतेदेखि 19 गतेसम्मका लागि तय गरिएको महासमिति सार्न लागेका हुन्। नेकपा एकीकृत समाजवादीको भोलिबाट बस्ने भनिएको सचिवालय बैठक सारिएको छ। बिहिबार र शुक्रबार बस्ने भनिएको बैठक पुस 2 र 3 गतेलाई सारिएको पार्टीले जनाएको छ। पार्टीभित्रको आन्तरिक तयारी पनि नपुगेको र बैठकमा सहभागी हुने नेताहरूको कार्य व्यस्तताको कारणले बैठक सारिएको बताइएको छ। बैठकमा राष्ट्रिय सभाको आसन्न निर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार बन्न मापदण्ड तय गर्ने, देशभरको संगठित अवस्था, जनवर्गीय संगठनको कार्य प्रगतिको समीक्षा गर्ने तयारी छ। साथै पार्टीको विधान हेरफेर गर्न आगामी माघमा हुने विधान सम्मेलनका लागि एजेन्डा प्रस्ताव गरिने, समान विचार राख्ने राजनैतिक दल, सङ्घ संस्था तथा समूहसँग भएका कार्यगत एकताबारे पनि छलफल हुने नेताहरूले बताएका छन्। साथै इलाममा हुने प्रतिनिधि सभाको उपनिर्वाचन लगायत सबै तहको उपनिर्वाचनमा पार्टीको तर्फबाट आवश्यक तयारीबारे पनि बैठकमा छलफल हुनेछ। नेकपा एमालेको मध्य पहाडी संकल्प यात्राको 14 दिन आज कोशी प्रदेशको भोजपुर पुगेको छ। पहिचान पक्षधरको अवरोधका बीच एमाले टोली यति बेला पूर्वी पहाडी जिल्लाका कार्यक्रममा सहभागी भइरहेको छ। अध्यक्ष केपी ओली सहितको टोली खोटाङको दिक्तेल हुँदै आज भोजपुर पुगेको छ। आज भोजपुरमा सभा भने नरहेको एमाले जनाएको छ। बिहान टेम्के मयुङमा कार्यकर्तासँग भेटघाट गरेको एमाले दिउँसो भोजपुर बजारमा जनभेटघाट र टक्सार बजारको अनुगमन तथा उद्योगी व्यापारीसँग छलफल गर्ने कार्यक्रम छ। टोलीले भोजपुरका स्थानीय नेता कार्यकर्तासँग अन्तर्क्रिया र छलफल पनि गर्नेछन्। टोली आज भोजपुरमै बसेर भोलि बिहान धनकुटा प्रस्थान गर्ने तालिका छ। एमाले टोली 13 थुम हुँदै 5 थर पुग्ने कार्यक्रम छ। एमालेको यात्रा पुस 1 गते 5 थरमा समापन हुनेछ। काठमाडौँ महानगरपालिकामा आजदेखि प्लास्टिकमा प्याक गरिएका सुर्तीजन्य पदार्थ बिक्री गर्न नपाइने भएको छ। महानगरपालिकाले आजबाट सुर्तीजन्य पदार्थ बिक्रीमा रोक लगाउने निर्णय गरे बमोजिम नयाँ नियम लागू भएको हो। अब महानगर क्षेत्रभित्रका सार्वजनिक स्थानमा धूमपान गर्न नपाइने बताइएको छ।
कसैले अवज्ञा गरेर बिक्री वितरण गरेको पाइए महानगर प्रहरी मार्फत जफत गरी कानून अनुसार अधिकतम सजाय गरिने चेतावनी महानगरको छ। महानगरले यसअघि महानगरभित्र प्लास्टिकको ब्यागमा प्याकेजिङ गरिएका खैनी गुटखा पान पराग सहितको सुर्तिजन्य पदार्थ बिक्री वितरणमा पूर्ण रूपमा प्रतिबन्ध लगाइने जानकारी दिएको थियो। महानगर प्रमुख बालेन शाहले आफ्नो भौगोलिक क्षेत्रभित्र प्लास्टिकमा प्याक गरिएका सुर्तिजन्य पदार्थको बिक्री भण्डारण तथा प्रयोगलाई पूर्ण निषेध गरिने घोषणा गरेका छन्। महानगरले यसअघि असोज 1 गतेदेखि सार्वजनिक क्षेत्रमा धूमपान गर्न प्रतिबन्ध लगाए पनि पूर्ण रूपमा कार्यान्वयनमा भने ल्याउन सकेको छैन। महानगरभित्र खुला रूपमा आगो बाल्ने तथा फोहोर जलाउन नपाइने घोषणा पनि प्रभावकारी देखिएको छैन। गत साउन 1 गतेदेखि मापदण्ड तोकेर लागू गरिएको प्लास्टिकको प्रयोगमा निषेध पनि पूर्ण रूपमा कार्यान्वयन भएको छैन। रुसी सेनामा भर्ना भएका एक नेपाली युवाले आफूहरू बाध्यताले रुसी सेनामा भर्ना भएको बताएका छन्। डायमन्ड सी म्याग्देली नामको फेसबुकबाट ती युवाले देशको अवस्थाले आफूहरू जस्तै हजारौँ युवाहरू रुसी सेनामा भर्ना हुन बाध्य भएको उल्लेख गरेका छन्। उनले आफू 10 वर्ष सशस्त्र द्वन्द्वमा होमिँदा राज्य सत्ता परिवर्तनका लागि लडेको तर अहिले पनि केही दलाल पुँजीवादीहरूको सत्तामा हाली मुहाली भएकाले रुसी सेनामा भर्ना हुन बाध्य भएको उनले उल्लेख गरेका छन्। युद्धरत देशको सेनामा भर्ना हुन जादा हुने जोखिमबारे जानकार भएरै स्वेच्छाले रुसी सेनामा भर्ना भएको उनले बताएका छन्। लेनिनको देशमा पुटिनको सिपाही हुँदा कुनै गुनासो नभएको समेत उनको भनाइ छ। अहिले नेपालीहरूलाई रुसी सेनामा भर्ना गर्न बन्द गरिएको भन्दै उनले दलालको भ्रममा नपर्न समेत सचेत गराएका छन्। प्राविधिक समस्या भन्दा सम्बन्धित निकायको व्यवस्थापकीय कमी कमजोरीका कारण यस वर्ष मेलम्सीको पानी वितरणमा ढिलाइ भएको छ। सम्बन्धित निकायहरूबीच समन्वयको अभाव रहँदा बाढी पहिरोबाट उत्पन्न समस्या समाधानको पहल नै हुन नसकेको हो। सुरुङमा पानी पथान्तरण बन्द भएको 7 महिना र मनसुन बाहिरिएको 2 महिना बित्न लाग्दा पनि मेलम्सीको मुहान खुलाउन अहिलेसम्म कुनै प्रयास भएको छैन। गत वर्ष मङ्सिरको पहिलो सातादेखि नै पानी वितरण सुरु भइसकेको भए पनि यस वर्ष वर्षायाम सकिएको 3 महिनासम्म पनि पानी वितरण हुन नसकेको हो। बाढी पहिरोले क्षति पुर्याउने त्रासमा जेठमा पनि पानी पथान्तरण बन्द गरिए पनि काठमाडौँमा पानी आएको छैन। करिब 5 करोड रुपियाँ बाँकी रहेको रकमको भुक्तानी, धरोटी रकम फिर्ता र अदालतबाट मुद्दाको टुङ्गो नलागेसम्म मुहानस्थल लगायत आयोजनाको कुनै पनि काम नगर्ने शर्त ठेकेदार कम्पनीको छ। झाजरकोट भूकम्पका पीडितको अस्थायी आवास निर्माणका लागि 1,04,08,25,000 रुपियाँ स्थानीय तहको खातामा पुगेको छ। मन्त्री परिषद र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको निर्णय बमोजिम विपद व्यवस्थापन कोषबाट प्रभावित 5 जिल्लाका स्थानीय तहमा सो रकम पठाइएको छ। जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यानका लागि 1,41,00,00,000 रकम निकासा भएको र यो रकम मध्येबाट 5 जिल्लाका स्थानीय तहले कायम गरेका 59,162 जना लाभग्राहीका लागि 1,04,08,25,000 स्थानीय तहको खातामा पुगिसकेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। स्थानीय तहले कायम गरेका 59,162 लाभग्राहीमध्ये 10,153 अस्थायी आवास निर्माण गर्ने सम्झौता गरेका छन्। सम्झौता गरेका लाभग्राहीलाई स्थानीय तहले 24,62,75,000 उपलब्ध गराइसकेको प्राधिकरणको भनाइ छ। रकम प्राप्त गरेका लाभग्राहीमध्ये रुकुम पश्चिममा 2,423 र सल्यानमा 40 गरी 2,463 परिवार आफ्नै नवनिर्मित अस्थायी आवासमा बसोबास गर्न थालेका छन्। पालिकामा कायम भएका लाभग्राहीमध्ये सम्झौता गर्न बाँकीलाई प्रथम किस्ता तथा सबैलाई दोस्रो किस्ता बापत लाग्ने रकम 2,60,50,00,000 रुपियाँ थप निकासा गरिदिन सम्बन्धित जिल्लाहरूबाट माग भइआएको प्राधिकरणले जानकारी दिएको छ।
अस्थायी टहरा निर्माण गर्ने रकम नदिँदा कार्तिक 18 यता त्रिपालमै बसेका 32 जनाको मृत्यु भइसकेको छ। प्रहरीको तथ्याङ्क अनुसार बिहिबारसम्म जाजरकोटमा 27 र रुकुम पश्चिममा 5 जनाले ज्यान गुमाएका छन्। चिसो बढ्दै गएकाले यो संख्या बढ्न सक्ने सम्भावना छ। कार्तिक 17 गतेको भूकम्पबाट जाजरकोटमा 101 र रुकुम पश्चिममा 53 जनाको मृत्यु भएको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले न्यूनतम तापक्रम अझै घट्ने र जाडो बढ्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 5.8 डिग्री सेल्सियस पुगेको छ। यो तापक्रम यस वर्ष अहिलेसम्मकै कम हो। आगामी दिनमा जाडो झन बढ्ने सम्भावना रहेकाले चिसोबाट हुन सक्ने असरबाट बच्नका लागि सतर्कता अपनाउन मौसमविदले अनुरोध गरेका छन्। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँमा आज पनि मौसममा बदली भएको छ। दिनभर पनि मौसममा बदली हुने र यो अवस्था अझै केही दिन रहने मौसमविदको भनाइ छ। जिल्ला कारागार कार्यालय काभ्रेमा रहेका 150 भन्दा बढी कैदी बन्दी रोजगारमा संलग्न रहेका छन्। कारागारमा गलैँचा, मुढा, पर्स, पोते बुन्ने र थानका लेखनबाट बन्दीहरूले राम्रो आमदानी गर्दै आएका छन्। जिल्ला कारागार कार्यालय काभ्रेमा विभिन्न सिपमुलुक उद्योग सञ्चालनमा ल्याइएको छ। जिल्ला कारागार कार्यालय काभ्रेले गलैँचा, मुढा, पर्स, पोते बुन्ने र थानका लेखनको कार्यमा कैदी बन्दी संलग्न छन्। आफ्ना लागि कपडा सिलाउने, कपाल तथा दाढी काट्ने लगायतका काममा पनि थुनुवा कैदीहरूले रोजगार पाएका छन्। जेलभित्र बसिरहँदा व्यक्तिको दिमागमा गलत सोच नआओस् भन्ने उद्देश्यले सञ्चालन भएका उद्योगले राम्रो आमदानी भइरहेको कैदी बन्दी बताउँछन्। गलैँचा बुन्नेले जेलभित्रै मासिक 10,000 भन्दा धेरै आमदानी गरिरहेका छन्। जिल्ला कारागार कार्यालय काभ्रेका अनुसार भक्तपुरका नवराज केसीले अघिल्लो 2 वर्षको अवधिमा 19 थान गलैची बुन्ने मेसिन कारागारमा चढान गरेका छन्। ती मेसिनमा 38 जनाले प्रत्यक्ष रोजगार पाएका छन्। प्राय गरी मनोसामाजिक रोगी हुने अलिकति चिन्ता हुन्छ नि त यहाँ, त्यस कारणले गर्दाखेरि यसले चाहिँ यो धेरै फाइदा भएको छ यो कामको लागि। 2 पैसा आमदानी त हुने नै भयो काम गरेपछि, तर त्योभन्दा पनि राम्रो चाहिँ उहाँहरूले चाहिँ यो कामबाट आफ्नो माइन्ड त ड्राइभर हुने भयो नि त होइन, घराइसी चिन्ता सबै कुरा ड्राइभर हुने हुनाले सबैजना मासमा बसेर काम गर्नुहुन्छ। गलैँचापछि मुढा बन्ने काममा समेत 45 भन्दा धेरै कैदी बन्दी संलग्न छन्। यसबाट पनि मासिक 8-10,000 आमदानी हुने गरेको छ। पोते बुन्ने उद्योगमा 35 भन्दा धेरैले रोजगारी पाएका छन्। उद्योगमा रमाउन थालेपछि जेल बाहिर नै भए जस्तो महसुस हुने गरेको उनीहरूको प्रतिक्रिया छ। हामीले यहाँ काम गर्दाखेरि चाहिँ कारागारमा बसेका छु भन्ने महसुस पनि त्यति हुँदैन, किनभने हाम्रो ध्यान भनेकै काममा हुन्छ। बाहिर भए पनि कामै गर्ने हो, भित्र भए पनि कामै गर्ने हो। यहाँबाट भित्र बेलुका 5 बजेभित्र छिरेपछि चाहिँ म कारागारमा छु भन्ने महसुस हुन्छ। कारागारभित्र थानका लेखन पनि सुरु भएको छ। थानका लेखनमा 2 मात्रै सहभागी छन्। उद्योगसँगै पुस्तकालय, कम्प्युटर सिक्ने लगायतका कार्यहरूका लागि व्यवस्थापन गरिरहेका जिल्ला कारागार कार्यालयले जानकारी दिएको छ। जिल्ला कारागार कार्यालय काभ्रेको क्षमता 85 भए पनि हाल 299 कैदीबन्दी राखिएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। वैदेशिक रोजगार विभागले इजरायलमा रोजगारीको प्रलोभन देखाउने विभिन्न व्यक्ति तथा समूह सक्रिय रहेको जनाउँदै सचेत रहन आग्रह गरेको छ। नेपाल सरकार र इजरायल सरकार बीचको श्रम सम्झौता बमोजिम मात्रै इजरायलका दीर्घकालीन सेहार केन्द्रमा नेपालबाट सहायक कामदार पठाउने काम भइरहेको विभागले स्पष्ट पारेको छ। विभागका अनुसार इजरायलको कृषि क्षेत्रमा नेपाली श्रमिक लैजाने विषयमा इजरायलसँग छलफल भइरहेको पनि यस विषयमा कुनै पनि निर्णय भइसकेको छैन। वैदेशिक रोजगार विभागले सार्वजनिक सूचना प्रकाशित गरी कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम तथा अरू क्षेत्रमा रोजगारीको अवसर जनाउँदै ठगी गर्ने गिरोह सक्रिय रहेको भन्दै सचेत रहन आग्रह गरेको छ। यस्तो खालको ठगीका सम्बन्धमा सूक्ष्म अनुसन्धान भइरहेको र
यस्ता सूचना तथा गिरोहको प्रलोभनमा नपर्न विभागद्वारा प्रकाशित उक्त सूचनामा उल्लेख गरिएको छ। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णय विरुद्धको धरना आठौँ दिन पनि जारी छ। नागरिक उड्डयन प्राधिकरणद्वारा नेपाल वायु सेवा निगमको ग्राउन्ड ह्यान्डलिङ खोज्ने निर्णयको विरुद्ध संयुक्त ट्रेड युनियन सङ्घर्ष समितिले धरना तथा विरोधको कार्यक्रम जारी राखेको छ। बुधबार पनि समितिले धरनालाई यथावत राखेको छ। नागरिक उड्डयन प्राधिकरणले सो निर्णय फिर्ता नहुन्जेलसम्म विरोधका कार्यक्रम जारी रहने यो राष्ट्रिय स्वाधीनताको आन्दोलन हो, यो राष्ट्रिय स्वाभिमानको आन्दोलन हो। पत्रकार साथीहरूले पनि जरुरी छ, आम कर्मचारी साथीहरूले जोड्नु जरुरी छ। आन्दोलनमा सहभागीले निजी हवाई जहाजसँग कमिसन खाएर राष्ट्रिय ध्वजावाहक जहाजलाई कमजोर बनाउन नहुने बताएका छन्। नेपाल वायु सेवा निगमले कमाएको पैसा मुलुकभित्रै परिचालन हुने र पुँजी पलायन नहुने भन्दै यसले अर्थतन्त्रको विकासमा सघाउ पुर्याउने उनीहरूको भनाइ छ। विगत आठ दिनदेखि आन्दोलित हुँदा पनि विभागीय मन्त्रीले कुनै चासो नदेखाएको भन्दै कर्मचारी आक्रोशित छन्। माग सम्बोधनका लागि सरकार र विभागीय मन्त्री जिम्मेवार नबनेको भन्दै निरन्तर आन्दोलनमा जाने उनीहरूको चेतावनी छ। एसिया प्रशान्त क्षेत्रका देशहरूमा लोकतन्त्र र लोकतान्त्रिक संस्थाहरूको प्रभावकारितामा क्षय हुँदै गएको प्रतिवेदन सार्वजनिक भएको छ। प्रतिवेदनमा जलवायु परिवर्तनले धेरै नकारात्मक असर पार्न थालेको र आर्थिक वृद्धि र रोजगारी सृजनामा समेत बाधा पुर्याउन थालेको उल्लेख गरिएको छ। त्यस्तै प्रतिवेदनले जनमतहरू ध्रुवीकरण हुन थालेको र त्यसले सार्वजनिक नीतिको प्रभावकारी कार्यान्वयनमा जोखिम बढ्न थालेको निष्कर्ष निकालेको छ। नेपालको वर्तमान परिस्थिति र प्रतिवेदनले उल्लेख गरेको धेरै विषय र प्रसङ्ग मिलेको विज्ञहरू बताउँछन्। अस्तित्वमै एउटा चुनौती आयो होइन, पृथ्वी पनि बच्छ कि बच्दैन भन्ने यहाँहरूले हामी बहस पनि गरिरहेछौँ होइन। त्यो एउटा जलवायु परिवर्तनले त्योसँगै जोडिएर चाहिँ यहाँ हाम्रा विभिन्न किसिमका चाहिँ महामारीहरू छन् होइन। कोभिडकै कुरा गरौँ होइन, एकदमै डरलाग्दो दुई वर्षसँग अब मानव जातिको अस्तित्वमा चुनौती आयो। त्यस्ता किसिमको महामारी पनि अब पहिलेको तुलनामा अथवा 100 वर्ष अगाडिको तुलनामा एकदम फ्रिक्वेन्टली छिटो छिटो आउने भयो। त्यसले गर्दाखेरि हाम्रो यो एउटा अस्तित्वमा एउटा चुनौती थपिया छ, एउटा पार्ट त्यो चाहिँ छ। नेपालले जनता केन्द्रित काम र लोकतान्त्रिक संरचनालाई दिगो बनाउने कामका लागि योजना बनाउनुपर्ने विज्ञको भनाइ छ। मानव संसाधन र उपयोगका बजारहरू धेरै प्रतिस्पर्धात्मक बन्न थालेकाले हरित अर्थतन्त्रमा तुरन्त जानुपर्ने आवश्यकता रहेको निष्कर्ष प्रतिवेदनमा निकालिएकाले त्यसलाई नेपालले पनि आत्मसात गर्नुपर्ने उनीहरूको भनाइ छ। भोजपुरको हतुवागढी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको काम सुरु भएको छ। गाउँपालिकाको केन्द्र घोडेटारमा निर्माण थालिएको भवनलाई 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य लिइएको छ। गाउँपालिका र सङ्घ सरकारको लागत साझेदारीमा भवन निर्माण थालिएको हो। नयाँ भवन निर्माण पश्चात सेवा प्रवाह थप सहज हुने गाउँपालिकाले जनाएको छ। पुरानो स्वास्थ्य चौकीको भवनमा चाहिँ काम कारवाही चलाइरहेको अवस्थामा यो नयाँ भवन बनिसक्दाखेरि सेवा प्रवाहमा पक्कै पनि सहजता हुनेछन्। हाम्रा कार्यक्रमहरू, हाम्रा बैठकहरू र विभिन्न कार्य सम्पादनहरूमा चाहिँ यो गाउँपालिकाको प्रशासनिक भवन बनिसकेपछि एकदमै सहज हुने अपेक्षा हामीले लिएका छौँ। अहिलेसम्म नेपाल सरकार र स्थानीय तहले गर्ने एउटा नक्स अनुसार चाहिँ 60% सङ्घीय मामला मन्त्रालय र 40% चाहिँ स्थानीय तहले गर्ने गरी चाहिँ त्यो हिसाबले हामीले लगभग यो 9.5 करोड जतिको यो डिपिआर हो, तर हामीले ठेक्कामा जाँदाखेरि यो 7.40 करोडको लागतमा चाहिँ यो सुरु भएको छ। गाउँपालिका र सङ्घ सरकारको लागत साझेदारीमा 4 तले प्रशासनिक भवन निर्माण भइरहेको छ। लिफ्ट सहितको 4 तले प्रशासनिक भवनको लागत 7.50 करोड 44,137 रुपियाँ रहेको छ। विकट मानिने भोजपुरको साल्पा सिलिछो गाउँपालिकाको
खाटाम मामा प्रसूति सेवा केन्द्र बर्थिङ सेन्टर स्थापना गरिएको छ। घरमा हुने जन्मदरलाई घटाउँदै सुरक्षित मातृत्व सेवा प्रदान गर्ने लक्ष्यका साथ गाउँपालिकाले बर्थिङ सेन्टर स्थापना गरेको हो। बर्थिङ सेन्टरबाट ग्रामीण भेगमा रहेका गर्भवती तथा सुत्केरी महिलालाई दक्ष स्वास्थ्यकर्मीबाट सेवा प्रदान गरिने गाउँपालिकाले जनाएको छ। सेवा सञ्चालनका लागि दुई अनमी र दुई अहेबको दरबन्दीको व्यवस्था गरिएको छ। सेवा सुरु भएपछि सुरक्षित प्रसूति सेवा लिन बाहिर जानुपर्ने अवस्थाको अन्त्य भएको छ। अबको पालो एभेन्युज एट बिजनेस। हिमालयन रिइन्स्योरेन्स लिमिटेडले आजदेखि सर्वसाधारणलाई प्राथमिक सेयर आइपिओ बिक्री खुला गरेको छ। यसअघि वैदेशिक रोजगारीमा गएका नेपालीलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेर लिमिटेडले सर्वसाधारणलाई प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी प्रति कित्ता 206 रुपियाँमा 2,49,00,000 कित्ता आइपिओ निष्कासन गरेको छ। यसअघि कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई 30,00,000 कित्ता, कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि 6,00,000 कित्ता तथा सामूहिक लगानी कोषहरूलाई 15,00,000 कित्ता आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा न्यूनतम 10 कित्तादेखि अधिकतममा 3,00,000 कित्ताका लागि आवेदन दिन सकिनेछ। लगानीकर्ताले आइपिओमा पुस 1 गतेसम्म आवेदन दिन सक्नेछन्। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि पुस 11 गतेसम्म लम्बिने कम्पनीले जनाएको छ। आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिआईआरए रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता सुरक्षित रहेको संकेत गर्छ। आर्थिक वर्ष 2078-79 कम्पनीको प्रति सेयर नेटवर्थ 906 रुपियाँ छ। त्यस्तै उक्त अवधिसम्म कम्पनी 29,21,00,000 रुपियाँ नाफामा छ। धनगढीमा जारी सुदूरपश्चिम महोत्सवमा थारू समुदायको मौलिक कला संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्ने उद्देश्यका साथ थारू गाउँको प्रदर्शनी भइरहेको छ। थारू समुदायमा प्रचलित विभिन्न चिजबीज र थारू गाउँका बारेमा जानकारी दिने उद्देश्यका साथ थारू गाउँको प्रदर्शनी भइरहेको छ। पछिल्लो समय लोप हुँदै गइरहेको थारू समुदायको संस्कृति संस्कार चिजबीजको संरक्षण गर्ने उद्देश्यले थारू गाउँ प्रदर्शनी गरिएको आयोजकको भनाइ छ। हामी चाहिँ वास्तवमा थारू कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले थारू जुन पहिचान छ, लवाई खवाई छ, रीतिरिवाज छ, खानपान छ, ती चिजलाई चाहिँ हामीले प्रमोट गर्नका लागि, ती चिजलाई बचाउनका लागि अबको नयाँ पिँढीलाई चाहिँ यो चिजको संरक्षण गर्नुपर्छ है भन्ने एक खालको म्यासेज त छँदैछ। अर्को चाहिँ खास गरी सङ्घीयतासँग हेर्नुहुन्छ भने अहिले पनि थारूहरू संयुक्त परिवारमा बसिराखेका छन्। महोत्सवमा थारू गाउँको अवलोकनदेखि लिएर परम्परागत परिकारको स्वाद लिन सकिने व्यवस्था छ। थारू गाउँको अवलोकनका लागि आएकाहरू मौलिक कला संस्कृति झल्किने आकर्षक नृत्यसँगै घुङ्गी ढिक्री माछा बङ्गुरको मासु लगायतका परिकारको स्वादसँग रमाइरहेका छन्। थारू गाउँ प्रदर्शनी स्थलमा हरेक दिन परम्परागतदेखि लिएर आधुनिक थारू नृत्य प्रदर्शन भइरहेका छन्। प्रदर्शनीले लोप हुँदै गइरहेका पुराना कला संस्कृतिको संरक्षणमा टेवा पुग्ने विश्वास आयोजकको छ। अबको पालो कृषि खबर। कृषि खबरको साथमा सम्पूर्ण कृषि सेवाको लागि एग्री नेपाल सोइल टु सेल। अलैँचीपछि सबैभन्दा बढी विदेशी मुद्रा स्वदेशभित्र आउने चिया सङ्कटमा परेको उद्योगी व्यवसायी तथा किसानले बताएका छन्। सरकारी पक्षको उदासीनताका कारण चिया क्षेत्रमा गम्भीर सङ्कट निम्तिएको व्यवसायीहरूको भनाइ छ।
अलैचीपछि सबैभन्दा बढी विदेशी मुद्रा स्वदेश भित्र्याउने चिया क्षेत्र सङ्कटमा परेको उद्योगी व्यवसायी तथा किसानले बताएका हुन्। सरकारी पक्षको उदासीनताका कारण चिया क्षेत्रमा गम्भीर सङ्कट निम्तिएको उनीहरूको तर्क छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले चिया क्षेत्रको समस्या समाधानमा ध्यान नदिएको उनीहरूको आरोप छ। बोर्डले कोठामा बसेर तथ्याङ्क तयार गर्ने, किसानका बगानसम्म पुगेर मूल्याङ्कन समेत नगर्ने तथा समस्याप्रति चासो नदेखाएको उनीहरूको भनाइ छ। यही अवस्था रहने हो भने 5 वर्षपछि चियाको बुट्टा भेट्न पनि गाह्रो पर्ने किसान बताउँछन्। देशको अर्थतन्त्र ढान्ने चिया क्षेत्र छ, अन्य किसानहरू छ, त्यसलाई देऊ, त्यसलाई जोगाऊ, त्यो पाटोलाई जोगाएर लैजाऊ भन्ने हाम्रो कुरा चाहिँ मूल छ। र यो मास्नु हुँदैन, यो चाहिँ राज्यले हिजो 11 बिघाभन्दा माथिको हदबन्दी छुट दिएर तिमीले जतिखेर चिया छोड्छौ, चिया छोडेको दिन चाहिँ यो बगान चाहिँ नेपाल सरकारको हुन्छ भनेर तपाईँको ग्यारेन्टी गरेर चिया लाउन दिएको जग्गा हो नि त यो त। सरकारी पक्षको उदासीनताका कारण नेपालको मौलिक हावापानी, विशिष्ट पर्यावरण, जैविक विविधता, माटो, भूबनौट र खेती प्रणालीले साथ दिँदादिँदै पनि पर्याप्त बजार पूर्वाधार र प्रविधि, गुणस्तर प्रवर्धन, प्रमाणीकरण, उच्च मूल्य र सम्भावना रहेको तेस्रो मुलुकका बजारको खोजी र प्रवर्धन, आन्तरिक बजारीकरण, बजारीकरणका रणनीति र सीप क्षमताको विकासमा पर्याप्त ध्यान र लगानीको कमीले गर्दा सम्भावित अवसरहरूलाई लाभमा परिणत गर्न नसकिएको चिया उद्योगीहरूको भनाइ छ। नेपाल सरकारको स्वामित्व रहेको टी बोर्ड, नेपाल सरकारले चाहिँ भारतमा मात्रै नभएर अन्तर्राष्ट्र जगततिर पनि नेपालको चियालाई चाहिँ प्रमोट गर्ने हिसाबले वातावरण बनाइदिए, ठाउँ बनाइदिएदेखि, बाटो बनाइदिएदेखि त्यो चिया त्यहाँ जान सक्थ्यो। आमदानी, रोजगार र विदेशी मुद्रा आर्जनका दृष्टिले नेपालको एउटा प्रमुख नगदे बालीको रूपमा रहेको चिया क्षेत्रलाई सरकारले कृषिको रूपमा सूचीकृत नगरेर उद्योग सरह विद्युतीय महसुल लगाउँदा सिँचाइमा समस्या, अक्सन बजारको अभावले राष्ट्रिय बजारसम्म पुर्याउन नसक्नु लगायतका समस्या विद्यमान रहेको चिया व्यवसायी तथा किसान भनाइ छ। इन्डियामा 500 रुपियाँ भारमा बिकेको चिया जर्मन अथवा चाइना अथवा फ्रान्स अथवा अमेरिकामा गयो भने त्यो चिया भनेको 5,000 रुपियाँ केजीले बिक्छ। भनेपछि अर्थतन्त्रका बजारहरू कहाँ कहाँ छन्? म भनेको विश्वका चाइना, जर्मन लगायत अमेरिका, फ्रान्स समेत पनि चिया पठाउने मान्छे हो म, थोरै थोरै जान्छ। त्यो परिवेशमा अहिले हुँदा हुँदै बजारको एनालाइस गाह्रो छ, नेपाल सरकारको परिस्थिति यस्तो छ, त्यसले गर्दा हामीले बाहिर चिया पठाउन पनि सकिरहेका छैनौँ। सिटिसी चिया विशेष गरी झापा जिल्लामा रहेको छ भने अर्थोडक्स चिया इलाम, पाँचथर, थनकुटा, तेह्रथुम, भोजपुर, सङ्खुवासभा लगायत पहाडी जिल्लामा उत्पादन हुँदै आएको छ। नेपालमा 20,237 हेक्टरमा चिया खेती लगाएको बोर्डले जनाएको छ। नेपालमा उत्पादन हुने चियामध्ये करिब 99% हिस्सा कोशी प्रदेशले ओगटेको छ। गत वर्ष चिया निर्यातबाट मात्र नेपालले 3,80,00,000,00,000 रुपियाँ भित्रिएको सरकारी तथ्याङ्कमा उल्लेख छ। सन्तोष न्यौपाने, छापा। गुल्मीको ग्रामीण भेगका किसानहरू पछिल्लो समयमा मौरी पालन व्यवसायमा आकर्षित हुँदै जान थालेका छन्। मौरी व्यवसायबाट कम लगानीमा धेरै आमदानी र गुणस्तरीय उत्पादन हुने भएका कारण कृषकहरूका लागि यो व्यवसाय गतिलो आमदानीको स्रोत बन्दै जान थालेको छ। 40 वटासम्म मौरी घर मह बिक्री गरेर किसानले राम्रो आमदानी गर्दै आएका छन्। कृषि ज्ञान केन्द्रले मलाई 79-80 सालको उसमा चाहिँ 10 घर मौरी दिएको हो। यसबाट मैले अहिले लगभग समथिङ अब 30,000 जति मैले अहिले नै कमाउँछु। तोरी लगायतका फलफुलमा फुलफुल्ने सिजनमा कृषकले एक सिजनमा 2 पटकसम्म मह काट्ने गर्दछन्। अर्गानिक र शुद्ध मह उत्पादन गर्न सकेमा त्यसलाई बजारीकरणको कुनै समस्या नरहेको प्राविधिकको भनाइ छ। वितरण गर्ने गरेका छौँ, जसले व्यावसायिक रूपमा गर्छ 10 वटाभन्दा बढी घर पालन गर्ने कृषकहरूको लागि कृषि ज्ञान केन्द्रले मौरीजन्य सामग्रीहरू मौरी घर र मौरी गोलामा 75% अनुदानमा दिएको अवस्था छ। गुल्मीमा अर्गानिक मह प्रति किलो 1,500 रुपियाँ र मौरी सहितको घारलाई 8,000-9,000 रुपियाँसम्ममा बिक्री वितरण हुने गर्दछ। जिल्लामा व्यावसायिक रूपमा 5 वटा घारभन्दा बढी मौरी पालन गर्ने कृषकहरूको संख्या 200 रहेको छ। तीमध्ये 3,600 आधुनिक र 236 परम्परागत घारमा मह उत्पादन गर्दै आएका छन्।
झापाको बिर्तामोड नगरपालिका 8 स्थित किसान भेटाका स्थानीय महिलाहरू बाख्रा पालनतर्फ आकर्षित भएका छन्। मेयर पकेज प्याकेज कार्यक्रम अन्तर्गत सुरु गरिएको बाख्रा पालनबाट राम्रो आमदानी त गरेका छन् नै जीवनस्तर समेत फेरिएको छ। झापाको बिर्तामोड नगरपालिका 8 स्थित किसान भेट्टाका स्थानीय महिलाहरू साना किसान बाख्रा पालक कृषक समूह गठन गरी बाख्रा पालनतर्फ आकर्षित भएका छन्। नगरपालिकाको मेयर पकेट प्याकेज ग्रामीण बाख्रा साटा साट कार्यक्रम अन्तर्गत 2074 सालमा समूहमा रहेका 15 जना सदस्यले 44 बाख्रा र एउटा बोका अनुदान प्राप्त गरेका थिए। अहिले बाख्रा सहित खसी र बोका थपिँदै गएका छन्। बाख्रा पालनबाट आमदानी भएपछि उनीहरूको जीवनस्तर समेत फेरिएको छ। अहिले हामीले धेरै नै राम्रो उन्नति गरेका छौँ, तर हामीलाई मुख्य कुरो बजार छैन। अहिले पहिला चाहिँ एकपल्ट यो लकडाउनको बेला सबै मान्छेले बोका बाख्रा पाल्ने भनेर बोका किन्न आउँथे, अहिले चाहिँ 10,000 पर्नेलाई 5,000 भन्छन् र सस्तै दिन्छन्, अब नदिँदा पनि हुँदैन, हामीलाई आर्थिक चाहिएको छ। गाउँमा फुर्सिदिला भएपछि समूह बनाएर बाख्रा पालन थालेका उनीहरूको अहिले आर्थिक हैसियत बढेको छ, समाजले हेर्ने दृष्टिकोण फेरिएको छ, पैसाका लागि अरूको भर पर्नुपर्ने समस्या हटेको छ। हामीलाई सर फाइदा पनि, अब हामी महिला दिदीबहिनीहरूको विशेष गरेर चाहिँ काम पनि छैन, एउटा होइन काममा पनि अल्झ हुने अनि फाइदा पनि धेरै छ नि सर हामीलाई। मेयर बाख्रा पकेट कार्यक्रमको प्रभावकारिता कृषकको उत्पादनमा देखिएकाले कृषक प्रोत्साहनका कार्यक्रमलाई थप प्राथमिकतामा राखिएको बिर्तामोड नगरले जनाएको छ। बाहिरबाट आउने बाख्रा बोका र बाख्राको आयातलाई रोक्ने गरी स्थानीय उत्पादनलाई वृद्धिमा जोड दिँदै लगिएको पनि नगरको भनाइ छ। अनि बेरोजगार साथीहरूले के काम गर्ने भन्दा सम्पूर्ण एउटा गृहिणी महिलाले पनि काम गर्न सक्ने, सामान्यतया अन्य घरका कामहरू नानी बालबच्चाहरू ज्येष्ठ नागरिकहरूलाई सपोर्ट गर्दै पनि यस्ता खालका घरमै बसेर गर्ने कामहरू चाहिँ गर्न सकिने भएको हुनाले र यसबाट उत्पादन पनि हुने भएको हुनाले घरका सबै दुःख समस्याहरू बेहोर्दै पनि उत्पादनमा जोडिने एउटा माध्यम बनोस् भनेर चाहिँ हामीले यो कार्यक्रम चलाएको हो। समूह मार्फत बाख्रा पालन गरेपछि मासु उत्पादनमा समेत टेवा पुगेको छ। आर्थिक क्षेत्रमा परनिर्भर रहने यहाँका महिला अहिले घर घरमा बाख्रा पालेर आत्मनिर्भर समेत बन्दै गएका छन्। सन्तोष देउपाने, झापा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेपाल सुपर लिग एनएसएल फुटबलमा आज तालिकाको अन्तिममा रहेका दुई टोली बिरगन्ज युनाइटेड र स्पोर्टिङ इलाम भेट्दैछन्। खेल साँझ 5 बजे दशरथ रङ्गशालामा हुनेछ। बिरगन्ज आज पहिलो जितको खोजीमा छ, इलाम दोस्रो जित निकाल्ने प्रयासमा रहनेछ। बिरगन्जले 5 र इलामले 6 खेलमा प्रतिस्पर्धा गर्न लागेका छन्। 5 4 अङ्क जोडेको इलाम तालिकाको 8 स्थानमा रहँदा 4 3 मात्रै जोडेको बिरगन्ज 9 अर्थात् पुछारमा छ। लिगमा पहिलो स्थानको ललितपुरको 9 छ भने 8 सहित धनगढी दोस्रो स्थानमा छ। अङ्क तालिकाको बिरगन्ज पुछारमा छ भने इलाम पुछारभन्दा माथि छ। 4 जोडेको इलामले अहिलेसम्म 5 खेलेकोमा 1 जित तथा 1 बराबरी र 3 हार बेहोरेको छ। यस्तै बिरगन्जले 4 2 बराबरी र 2 हार बेहोरेको छ। बिरगन्जको मात्रै 2 छ। अबको पालो खास खास खबर। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की सवार गाडीमा ढुङ्गा प्रहार गरेको आरोपमा नेपाल आदिवासी जनजाति महासङ्घ झापाका अध्यक्ष पाण्डवलाल चौधरी पक्राउ परेका छन्। प्रदेश एक पुनःनामाकरण संयुक्त सङ्घर्ष समिति झापाका संयोजक समेत रहेका चौधरीलाई अर्जुनधारा नगरपालिका 8 स्थित घरबाटै मङ्गलबार राति प्रहरीले पक्राउ गरेको हो। भिजिट भिसामा विदेश पठाउन नक्कली कागजात बनाएको अभियोगमा नेपाल वायु सेवा निगमका कर्मचारी र अध्यागमन कार्यालयका कर्मचारी पक्राउ परेका छन्। निगमका विमानस्थलमा कार्यरत 6 तहका होमनाथ पोखरेल र अध्यागमन कार्यालयका अधिकृत नरवीर खड्कालाई प्रहरीले पक्राउ गरेको छ। नेपाली बजारमा आज सुनको मूल्य 300 रुपियाँले घटेको छ।
आज छापावाल सुन्तोलामा 1,16,000 रुपियाँ र तेजाबी सुन्तोलामा 1,15,450 रुपियाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 10 रुपियाँले घटेर 1,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अबको पालो एभेन्यू सेट मौसम। हाल थोरै स्थानहरूमा हुस्सु तथा कुहिरो लागेको छ। अपराह कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:45 भयो भने सूर्यास्त साँझ 5:10 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ। देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenues.tv लगइन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।